निर्वाचन सम्बन्धी अध्यादेशमाथिको दलीय विवाद उत्कर्षमा चुनावी समीक्षा र एमालेसको सम। एकताबारे छलफल गर्न माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठक जारी प्रदेश नम्बर राजधानी तोक्ने विषयमा विवाद सुरु विराटनगर र इटहरीको दावी कायमै रहँदा धरान र धनकुटावासी पनि प्रदेश राजधानीको माग गर्दै भारतको गुजरात र हिमाञ्चल प्रदेशमा विधानसभा निर्वाचनको मतगणना जारी दुवै प्रदेशमा भाजपाको अग्रता एभरेस्ट प्रिमियर लिग क्रिकेट आईपीएल को उद्घाटन खेलमा काठमाडौँद्वारा ललितपुर समक्ष 90 रनको लक्ष्य प्रस्तुत ललितपुरले जवाफी ब्याटिङ गर्दै नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी कमला र म पार्वती समाचार अब विस्तारमा दलीय सहमति जुट्न नसकेपछि राष्ट्रिय सभा निर्वाचन सम्बन्धी कानून अध्यादेश मार्फत ल्याउने सरकारी प्रयास परिवर्तित राजनीतिक अवस्थाका कारण विवादित बनेको छ तत्कालीन व्यवस्थापिका संसदमा दलीय सहमति जुट्न नसकेपछि सरकारले दुई महिना अघि नै अध्यादेश राष्ट्रपति कार्यालयमा दर्ता गराए पनि राष्ट्रपति विद्यादेवी भण्डारीले अहिलेसम्म प्रमाणीकरण गर्नु भएको छैन प्रधानमन्त्री शेरबहादुर देउबासँग गत साताको भेटमा भण्डारीले दलीय सहमति नछुटे प्रमाणीकरण नगर्ने बताएपछि सरकार र वाम गठबन्धन बीच अध्यादेशलाई लिएर विवाद उत्कर्षमा पुगेको छ निर्वाचनमा नेपाली कंग्रेसको पराजयपछि राष्ट्रिय सभामा प्रतिनिधित्व हुने गरी सरकारले अध्यादेश ल्याएको आरोप वाम गठबन्धनले लगाएको छ राष्ट्रिय सभाको गठन नभएसम्म नयाँ सरकार गठन र प्रतिनिधि सभामा तर्फको सीट बाँडफाँड गर्न नमिल्ने भएकाले कानूनी अडचन हटाउन तत्काल अध्यादेश प्रमाणीकरण गर्नुपर्ने कंग्रेसको तर्क छ सरकारले गत असोज अन्तिम सात ता एकल संक्रमणीय प्रणाली सम्बन्धी प्रावधान समेटेर रा अध्यादेश राष्ट्रपति कार्यालयमा पठाएको थियो अध्यादेशलाई लिएपछि केही दिन यता कंग्रेस र वाम गठबन्धनका शीर्ष नेता बीचको जुहारीले निर्वाचन पछिका महत्वपूर्ण कामहरू प्रभावित भएका छन् राष्ट्रिय सभा गठन नभएसम्म समानुपातिक समा तर्फको सीट बाँडफाँड गर्न समस्या हुने निर्वाचन आयोगले जनाएको छ भने सरकार गठन समेत पछि धकेलिने संकेत देखिएको छ अध्यादेशको च्याखे थापेर कंग्रेस सत्ता लम्ब्याउने खेलमा लागेको को आरोप एमाले अध्यक्ष केपी शर्मा ओलीले लगाइरहँदा प्रधानमन्त्री देउबाले भने अध्यादेशमाथिको प्रक्रिया अगाडि बढेसँगै सरकार छाड्ने बताउँदै आउनु भएको छ कानूनविदहरू समेत सरकारले पेश गरेको अध्यादेश जारी नगर्ने संवैधानिक अधिकार राष्ट्रपतिलाई नभएको बताउँछन् तर वाम नेताहरू भने दबावमा अध्यादेश प्रमाणीकरण नगर्न राष्ट्रपतिलाई सुझाइरहेका छन् अध्यादेश प्रमाणीकरणका लागि सरकारी दबाव र प्रमाणीकरण नगर्न वाम गठबन्धनको सुझावका बीच राष्ट्रपति भण्डारी भने विदामा पर्नु भएको लिवा स्रोतको भनाइ छ माओवादी केन्द्रको केन्द्रीय कार्यालयको विस्तारित बैठक बसिरहेको छ राजधानीको पेटिस टाँडा स्थित पार्टी मुख्यालयमा जारी बैठकमा चुनाव चुनावी परिणामको समीक्षा समानुपातिक उम्मेद्वारको छनौट एमालेसँग पार्टी एकता लगायतका विषयमा छलफल भइरहेको नेता अग्नि सापकोटाले जानकारी दिनुभयो समानुपातिक तर्फ बन्द सूचीमा परेका उम्मेद्वार पार्टीको भागमा परेको सिट संख्यामा महिला दलित आदिवासी अल्पसंख्यक सबैको क्लस्टर मिलाएर उम्मेद्वार चयन गर्ने बारेमा छलफल भइरहेको छ यस्तै प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा चुनावी तालमेलपछि एमालेसँग पार्टी एकीकरण प्रक्रियाका बारेमा समेत छलफल हुने नेताहरूले बताएका छन् पार्टी एकीकरणसँगै नयाँ सरकारमा पार्टीको भूमिका एमालेसँगको समीकरण मिलाउने विषयमा पनि छलफल हुने नेता सापकोटाले बताउनुभयो चुनाव अघि साठी चालिसको भागभण्डा गरेका वाम गठबन्धनका नेताहरूले पार्टी नै एकीकरण हुने भएपछि पदीय भागभण्डा नगर्ने बताएका छन् प्रदेश नम्बर एकको राजधानी धनकुटा कायम गरिनुपर्ने माग गर्दै आन्दोलनरत पक्षले आह्वान गरेको बन्दले जनजीवन प्रभावित बनेको छ धनकुटामा बन्दको प्रभाव बिहानैदेखि परेको छ बन्दकर्ताले यातायात बजार पसल कल कारखाना ठप्प पारेका छन् बन्दले धनकुटा भएर भोजपुर संखसभा तेह्रथुमका लागि सञ्चालन हुने सवारी साधन ठप्प भएका छन् प्रेस एम्बुलेन्स लगायत अत्यावश्यक सवारी साधन र शिक्षण संस्था सञ्चालनमा भने अवरोध नगरिने संघर्ष समितिका संयोजक उमेश घिमिरेले जानकारी दिनुभयो पूर्वाधारले सम्पन्न धनकुटालाई नै राजधानी बनाउनु पर्ने माग गर्दै स्थानीयवासीले चार दिनदेखि दिनहु प्रदर्शन गर्दै आएका छन् पर्याप्त पूर्वाधार रहेको तथा राणाकालदेखि हालसम्म पूर्वको मुख्य प्रशासनिक थलोको रूपमा स्थापित धनकुटालाई प्रदेशको राजधानी कायम गरिनुपर्ने धनकुटा विराटनगर इटहरीले चर्को दावी गरिरहँदा भने यसअघि यहा, यहाँ यहाँबाट सारिएका क्षेत्रीय स्तरका दर्जन सरकारी कार्यालयको क्षतिपूर्ति भरपाई स्वरूप धरानलाई राजधानी बनाउनु पर्ने माग गरेको छ एक रिपोर्ट केन्द्रीय तहमा पकड नभएको अवस्थामा धरानबाट धेरै सरकारी कार्यालयहरू अन्यत्र सारेको उल्लेख गर्दै भौतिक पूर्वाधार हावापानी र भौगोलिकताको आधारमा प्रदेश एकको राजधानी धरान उपयुक्त भएको दावी गरिएको छ स्थानीय सरकारवाला र दलीय प्रतिनिधिहरूले निर्णय गरेपछि धरान उपमहानगरपालिकामा सोमबार पत्रकार सम्मेलन गर्दै कार्यवाह प्रमुख मन्जु भण्डारी सुवेदीले प्रदेश नम्बर एकको राजधानी धरान नै उपयुक्त भएको दावी गरेकी हुन् उनले भनिन् कुनै समय कोशी अञ्चलको सदरमुकाम धरान थियो त्यसबेलादेखि हालसम्म धरानमा क्षेत्रीय शिक्षा निर्देशनालय धनकुटा सारियो राष्ट्रिय वाणिज्य ब्याङ्कको क्षेत्रीय कार्यालय विराटनगर पुर्याइयो धरान सोह्रमा प्रमाण पत्र तहसम्म अध्ययन हुने मेडिकल कलेज महाराजगञ्ज काठमाडौँमा रातारात सारियो नापतोल तथा गुण नियन्त्रण विभागको क्षेत्रीय कार्यालय विराटनगर क्षेत्रीय अस्पताल विराटनगर अञ्चल अदालत दुई हजार छ्यालिस सालपछि पुनरावेदन अदालत नामाकरण गर्न साथ उतै विराटनगर सारियो अब त्यसको क्षतिपूर्ति भरपाई गर्ने बेला आएको छ उनले प्रदेशको राजधानी धरान उपयुक्त भएको दावी गर्दै यहाँबाट पोखरा सारिएका ब्रिटिस घोपा क्याम्प विराट गर सारिएको केन्द्रीय प्रविधि क्याम्पसको आधारमा खाद्य प्रयोगशालाको क्षेत्रीय कार्यालय इटरी सारिएको यातायातको लाइसेन्स वितरण कार्यालय विराटनगर सारिएको कृषि विकास ब्याङ्कको क्षेत्रीय कार्यालयको क्षतिपूर्ति स्वरूप पनि धरानले राधानी माग गर्नु उचित भएको बताइन् राजधानी बनाउने विषयमा धनकुटाले कोशी राजमार्ग बन्द गरेकै दिन धरानले राजधानीको लागि दावी गरेको हो पूर्वको विराटनगर र इटरीले पनि राजधानीको लागि दावी गरिरहेको बेला धरानले भने पहाड र मधेसको सङ्गमिस्थल भएको वातावरणीय भौगोलिक अवस्था र पूर्वाधारको आधारमा सबैभन्दा उत्कृष्ट धरान भएको दावी गरेको छ भण्डारीले भनिन् प्रदेशको राजधानी बनाउन कहाँ भनेर विवाद गर्नुभन्दा पनि सबैभन्दा उपयुक्त र सबैलाई पाएक पर्ने स्थानमा राजधानी तोक्नु पर्छ त्यसका लागि धरानको हकमा प्रदेश सभा र प्रदेश सरकारको लागि कार्यालयहरू प्रदेश सभाको सचिवालय सभा हल सभामुख र उपसभामुख कार्यालय मन्त्री निवास मन्त्रालयहरू राख्न सकिने विकल्प सहितको आधार धरान उपमहानगरपालिकाले तयार गरेर केन्द्र सरकारमा पठाइसकेको छ माओवादी केन्द्रका नगर इन्चार्ज चोतलुङ र एमालेका मुरारी सुवेदीले प्रदेश सभाका लागि धरान आठमा रहेको सभा गृह र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हातामा रहेको पुनर्स्थापना केन्द्रको भवनलाई प्रयोग गर्न सकिने बताए वातानुकूलित र आधुनिक प्रविधि सहितको प्रतिष्ठानको पुनर्स्थापना केन्द्र पु सात गतेदेखि सरकारलाई हस्तान्तरण हुँदैछ सोही भवनमा प्रदेश सभाको बैठक बस्न सकिने बताए त्यसै गरी प्रतिष्ठानसँग लिजमा लिएको निर्वाणा कन्ट्री क्लबका तेह्रवटा भवनलाई पनि मन्त्री क्वार्टर बनाउन सकिने आधार रहेको उनीहरूले बताए मन्त्रीहरूको कार्यालय राख्नका लागि भने नेपाल टेलिकम मालपोत तथा नापी कार्यालयको भवन क्षेत्रीय हावापानी कार्यालय पब्लिक भवन पुरानो बजारमा रहेको अस्पताल अध्यापनको लागि तयार पारिएको भवन लगायत अरू पनि सहितको स्थानहरू रहेको पत्रकार सम्मेलनमा बताइएको थियो रेडियो कान्तिपुरका लागि प्रदीप मेन्याङ्बो धरान सुनसरी पछिल्लो जनगणना अनुसार नेपालमा प्रयोगमा रहेका एक सय तेइस मध्य दोरा भाषा लोपोन्मुखमा पर्छ दुराहरूको जनसंख्या छ हजार तीन सय चौरानब्बे मात्रै छ अझ दुरा समुदायका मानिसले नै मौलिक पहिचान बोकेको भाषा प्रयोग नगर्ने भएकाले यो भाषा लोपोन्मुख हुन पुगेको हो एक रिपोर्ट लोकन्मुख भाषाहरूको संरक्षण नीति जुन छ त्यो पनि त्यति साह्रै फलदायी छैन विद्यालयहरूमा पनि यो मातृभाषाको शिक्षा त्यति साह्रै प्रभावकारी छैन अवसरहरूको खोजीमा मान्छेले अङ्ग्रेजी सिक्न थाले छन् अरू भाषाहरू सिक्न थाले छन् यी विविध कारणले गर्दाखेरि दुरा भाषा लोप हुने स्थितिमा पुगेको छ र यसमा त सबैभन्दा ठुलो कुरा त राज्यले नै संरक्षकको भूमिका खेल्न पर्ने हुन्छ दुरा सेवा समाजका पूर्व महासचिव यामबहादुर दुराको भनाई मान्ने हो भने दुरा भाषा संरक्षणमा सरकारी पक्षको ध्यान पुगेको छैन लोप हुन लागेको यो भाषाको अभिलेखीकरणमा निजी स्तरबाट पहल भए पनि सरकारी सहयोग न्यून छ दुरा भाषा संरक्षणमा दुई हजार तेत्तिस सालबाट सक्रिय लमजुङ मध्य नेपाल नगरपालिका एक जिताका शिक्षक मुक्तिनाथ घिमिरे आफ्नो भाषा जस्तै अरूको भाषालाई पनि जोगाउन सबैलाई आग्रह गर्नुहुन्छ यस भाषाका बारेमा उहाँ यसो भन्नुहुन्छ यो भाषा मऱ्यो भने लमजुङमा पनि एउटा भाषा घट्यो नेपालमा एउटा भाषा घट्यो संसारभरमा भरमा सात हजार भाषा बोलिन्छ त्यहाँ पनि घटु त्यसो भएर यो हामीले बनाएको कुरो होइन पुस्तो पुस्तादेखि चलिआएको भाषा भनाले यसलाई बचाउनु पर्दछ भन्ने हिसाबले म लागिरहे नेपाल भर गण्डकी अञ्चल माछापुस्रे मनास्लु क्षेत्र लगायत विभिन्न क्षेत्रमा दुराहरूको बसोबास रहेको छ दुरा, रहे दुरा समुदायको उद्गम स्थल लमजुङको दुरा डाँडा हो लमजुङकै दुराहरू समेत आफ्नो भाषा नबोल्ने गरेकाले भाषा लोप हुनुमा बाहिरी संस्कृतिको प्रभाव लगायत अन्य कारण पनि रहेको दुरा सेवा समाज लमजुङका अध्यक्ष गोकुल दुरा बताउनुहुन्छ छ वर्णमाला तयार गर्ने काम

चोड़ किया जाता है संस्कृतिमूलक कार्यक्रमहरू प्रशस्त मात्रामा भए तर भाषाको कुरो आएन यो जातिको भाषा सही छैन त भनेर मैले मैले चाहिँ अध्ययन अनुसन्धान गर्न थालेँ सय वर्षका भेटेर उनीहरूसँग जति शब्द पाइन्छ त्यति लिने र त्यसलाई वाक्य गठन प्रक्रियामा लैजाने काम गरेको छु त्यो गर्दाखेरि दुःख त प्रशस्त मात्रामा हुन्छ आफ्नो भाषा पनि होइन त्यो भाषा नमरोस् भन्ने मेरो उद्देश्य हो कुनै पनि मुलुकको समृद्धि आर्थिक पाटोसँग मात्रै जोडिँदैन जुनसुकै मुलुकमा बोलिने भाषा चालचलन रीतिरिवाज संस्कृति समृद्धिमा त्यो देशको सामाजिक र सांस्कृतिक समृद्धि पनि टिकेको हुन्छ भाषा समुदाय बीच सम्पर्क स्थापित गर्ने माध्यम मात्र होइन पछिल्लो पुस्तालाई अघिल्लोले हस्तान्तरण गर्ने सांस्कृतिक ढुकुटी पनि हो यसको सम्वर्धनमा सबैको हातेमालो जरुरी छ रेडियो कान्तिपुरका लागि शर्मिला खनाल पुलचोक ललितपुर रिपोर्ट कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग सेयर बजार खुलेदेखि नै लगातार बढिरहेको नेप्से अन्तिम समयमा शून्य दशमलव आठ नौ अङ्कले ओह्रालो लागेको छ नेप्से परिसूचक आज शून्य दशमलव छ प्रतिशतले रास भई एक हजार पाँच सय आठ दशमलव दुई पाँच अङ्कमा पुगेको हो कारोबार भएका दस कम्पनी समूहका उपसूचक मध्ये चारवटाले घाटा बेहोरेका छन् नेप्से घटे पनि नाफा कमाउने कम्पनीको रकममा वृद्धि भएकाले कुल कारोबार रकम हिजोको भन्दा गरी पाँच करोड रुपियाँले बढेको छ कुल एक सय त्रिसठी कम्पनीको पाँच कारोबारबाट छप्पन्न करोड तिरासी लाख बाह्र हजार दुई सय उन्तिस रुपियाँ बराबरका बाह्र लाख पच्चिस हजार चौवालिस किताब सेयर भएको स्टक एक्सचेन्जले जनाएको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारतको गुजरात र हिमाचल प्रदेशमा भएको विधानसभा निर्वाचनको मतगणना जारी छ दुवै प्रदेशमा सत्तारूढ़ भारतीय जनता पार्टीले अग्रता कायम गरिरहेको छ एक सय से पचहत्तर सीटका लागि गुजरातमा भएको निर्वाचनमा एक सय सिटमा भाजपाको अग्रता छ कंग्रेस सत्तरी सिटमा अघि गृह प्रदेश गुजरातको निर्वाचन प्रधानमन्त्री नरेन्द्र मोदीका लागि अत्यन्तै महत्वपूर्ण रहेको भारतीय संचार माध्यमले जनाएका छन् कंग्रेस आयकी अध्यक्ष सोनिया गान्धी गान्धीले राजनीतिबाट अवकाश लिएर रा छोरा राहुल गान्धीलाई अध्यक्ष पद हस्तान्तरण गरिसकिएपछिको पहिलो प्रदेश निर्वाचनलाई कंग्रेसको पनि परीक्षाका रूपमा लिएको छ हिमाचल प्रदेशमा अडसठी सीटका लागि भएको चुनावमा भाजपा एकचालिस सीटमा अघि छ भने कंग्रेस बीसवटा क्षेत्रमा अघि छ हिमाचलमा भाजपाले दुई र कंग्रेसले एक सीट जितिसकेका छन् अब खेल प्रसङ्ग टिभीएस एभरेस्ट प्रिमियर लिग इपिएल टी ट्वेन्टी क्रिकेट प्रतियोगिताको उद्घाटन खेलमा ललितपुर पेट्रियर्स सात विकेटले विजयी भएको छ ललितपुर पेट्रियर्सले सोह्र दशमलव चार ओभरमा तीन विकेट गुमाउँदै काठमाडौँ किङ्स इलेभेनले प्रस्तुत गरेको नब्बे रनको लक्ष्य भेटाएको हो ललितपुरका लागि ज्ञानेन्द्र मल्लले ला बिस रन बनायो भने जयकिसन कोल कोल्वा कोल्सावालाले चौवालिस र रजवीर सिंह चौवालिस रनमा अभिजित रहे काठमाडौँलाई सस्तैमा समेट्न ललितपुरका सुबोध भाटी एक्लैले चार विकेट दिए भने ललित राजवंशीले तिन र मोहम्मद आलमले दुई विकेटले कृतिपुर स्थित क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको काठमाडौँले अठार दशमलव तीन ओभरमा सबै विकेट गुमाएर उनानब्बे रन बनाएको थियो डबल राउन्ड रोबिन त्यसपछि प्ले अफका आधारमा चल्ने प्रतियोगितामा छ फ्रेन्चाइज टोली सहभागी छन् टी ट्वेन्टी फर्मेटको प्रतियोगितामा सबै टोलीले तीन विदेशी अनिवार्य राख्नुपर्ने नियम छ त्यसबाहेक एकजना ट्यालेन्ट अहन्डबाट खेलाडी छनौट गरी टोलीमा राखिएको छ पौष्ट पन्ध्रसम्म चल्ने प्रतियोगिताको पा विजेताले एक्काइस लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्सँगै कान्तिपुर डायरीको यो बुलेटिन लेखिसकिन्छ चार बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुनेछौँ अहिलेलाई सहकर्मी कमला र म पार्वत आज्ञा माग्छौँ नमस्कार